परन खिच्छ तेरे पड़ी उनके भन्थ्यो कि खेतमा लगाएर गाली गरे थिए कबो घटना तीन गतेतिर जानकारी पायौँ जानकारी पाइसकेपछि सब डिभिजनलाई त्यहाँ के छ हेरेर आउनु भन्ने खालको चाहिँ हामीले भनिसकेपछि सब डिभिजनले हेर्नुभयो हेरिसकेपछि 110 थान गोलिया र 30-32 रुखहरू चाहिँ ढलेको अवस्थामा चाहिँ देखियो भनेर चाहिँ के अरे मार्फत चाहिँ टेलिफोनबाट जानकारी आयो आइसकेपछि अब त्यो रुखहरू कहाँ कुन के कारणले ढलेको यसो राम्ररी हेर्नुहोस् भनेर हामीले भनेपछि मोटामोटी रूपमा आलिताल गाउँपालिकाको डोला सडक डोला हुँदै डोला चिरान कालाकोट सडक चाहिँ रिङ रोड निर्माण गर्ने क्रममा ती रुखहरू ढलेका भन्ने खालको कुरा आयो र ढलेका रुखहरूलाई चाहिँ गोलिया बनाएर चाहिँ 110 थान विभिन्न ठाउँहरूमा चाहिँ राखिएको भन्ने खालको कुरा आयो र बरामदी मुचुल्का बनाएर उहाँहरूले चाहिँ 4 गतेका दिन चाहिँ बरामदी मुचुल्का र प्रारम्भिक प्रतिवेदन फेस गर्नुभयो 5 गतेका दिन शुक्रबार थियो सायद हामी जिल्लाको टोली पनि आएर हामीले हेऱ्यौँ विभिन्न ठाउँमा यो पुरानै सडक केही पुरानो सडक पनि छ केही नयाँ ठाउँमा चाहिँ वन क्षेत्रभित्र नयाँ सडक करिब 2000 मिटर चाहिँ नयाँ सडक निर्माण भएको छ वन क्षेत्रभित्र मात्रै र त्यसो देखिसकेपछि अनि विभिन्न ठाउँमा चाहिँ थुप्रै रुखहरू चाहिँ ढालेका र ढलेका रुखहरूलाई पनि गोलिया बनाएर ठाउँ ठाउँमा चाहिँ राखेको अवस्थामा चाहिँ आएर चाहिँ हामीले हेऱ्यौँ हेरिसकेपछि अनि यो माथिल्लोपट्टि चिरान गाउँ भन्ने जुन छ यो एउटा सामुदायिक वनको क्षेत्रभित्र पनि थुप्रै रुखहरू चाहिँ ढालिएको काटिएको र त्यही सामुदायिक वनको क्षेत्र उपभोक्ता बस्ने क्षेत्रभित्र गोलियाहरू चाहिँ जो ठाउँ ठाउँमा राखिएको देखियो राखिएको देखिसकेपछि त्यो सामुदायिक वनका अध्यक्षलाई हामीले बोलायौँ र उहाँलाई चाहिँ हामीले नियन्त्रणमा लिएर राखेका छौँ अर्को एकजना अलि तल्तिरपट्टि रोडकै छेउको एकजना मान्छेले त्यो काटिएको बनाइएको गोलियालाई चाहिँ तास्तै गरेको अवस्थामा फेला पर्नुभयो उहाँलाई पनि समातेर हामीले लग्यौँ जिल्ला वन कार्यालयका हाम्रो एकजना अधिकृतलाई अनुसन्धान अधिकृतको रूपमा चाहिँ तोकेर यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउने भनेर हामीले चाहिँ चिठी लेख्यौँ र ती दुईजनाको हकमा चाहिँ तपाईँ अदालतबाट म्याद थप भइसकेको छ र थप अनुसन्धान गर्ने क्रममा 2 दिन बिदा परेका हुनाले हामीले गाउँपालिकालाई पनि चिठी लेखेका थियौँ यो के कसरी भएको गाउँपालिकाबाट निर्माण भएको सडक भन्ने खालको कुरो आएको छ यो विषयमा चाहिँ आइए अथवा इआइए भनेको मतलब प्रारम्भिक वातावरण परीक्षण भएको छ कि छैन त्यो भएको छ भने त्यो सम्बन्धी चाहिँ डकुमेन्टहरू र त्यसपछि यो रोड निर्माण गर्ने चाहिँ कम्पनीको उपभोक्ता समितिबाट हो अथवा कम्पनीबाट हो त्यो सम्बन्धी डकुमेन्टहरू र त्यससँग सम्बन्धी अन्य डकुमेन्टहरू पठाइदिनु हुन भनेर चाहिँ हामीले लेख्यौँ र 8 गतेका दिन कार्यालय खोलिसकेपछि त्यो डकुमेन्टहरू प्राप्त भएको छ त्यो डकुमेन्ट चाहिँ सब डिभिजन मार्फत चाहिँ अनुसन्धान डोरमा प्राप्त भएको छ अनि आज त्यसै सिलसिलामा चाहिँ थप केही गोलियाहरू र केही वन पैदावारहरू ठाउँ ठाउँमा बरामद भयो भन्ने खालको कुरा उठिसकेपछि यसलाई बरामद भएको वन पैदावारलाई सुरक्षित गर्नुपर्छ भोलि चोरी निकासी हुनसक्छ भन्ने उद्देश्यले भवानी गरेर सब डिभिजनमा राख्ने तयारी गर्दैछौँ र बाँकी अनुसन्धान कार्य चाहिँ अगाडि बढिरहेको छ 152 गोलियाको हामीले 1125 क्युबिट बरामद भएको देखेका छौँ र खोजी कार्य जारी पनि छ हामीले चाहिँ विभिन्न टिमहरू बनाएर ठाउँ ठाउँमा जहाँ सम्भावित क्षेत्रहरू हुनसक्छन् लुकाएर राखेको बाहिर चाहिँ गएको क्षेत्रहरू हुनसक्ने ठाउँमा चाहिँ खोजी कार्य जारी राखेका छौँ सिङ्गो रुखहरू पनि छन् केही ढलेका न गोलिया नबनाएर र यथावस्थामा रहेका रुखहरू पनि छन् 24 रुखहरू त्यसको पनि हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ भोलि चाहिँ त्यसलाई पनि विगतको रूपमा चाहिँ कायम हुने हुन्छ र जो दोषी हो उसलाई चाहिँ वन अनुसार कारवाही गर्ने तयारीमा चाहिँ हाम्रो अनुसन्धान अगाडि बढिरहेको छ सुरुवातमा चाहिँ हामीलाई जानकारी आएन यतातिर को चाहिँ सडकको टेन्डर भएको छ र चाहिँ ठेक्का भएको छ र यसरी चाहिँ यता रिङ रोड बन्दैछ भन्ने कुराहरू हामीलाई जानकारी थिएन त्यसपछिको कुरा के रह्यो भने अब यो चाहिँ ठुलो मिडिया आएर भन्दा पनि हामीले चाहिँ जानकारी पाइसकेपछि त्यसपछि हामीले बरामद जाहेरी आइसकेपछि बरामद गरिसकेपछि हामीले चाहिँ प्रक्रिया अगाडि बढाया हो होइन ठ्याक्कै अब यो विषयमा चाहिँ आइ नगरिकन चाहिँ चक्रपथ बनाउने ठेक्का कसले पाएको के भएको अनि कहिलेदेखि काम सुरु भएको भन्ने कुरा हामीलाई कुनै जानकारी भएन अझ भन्ने हो भने त यो चाहिँ रुखहरू ढालिएको कुराहरू चाहिँ हामी कहाँ इन्फर्मेसन आएन प्रायःजसो यतातिर त्यति धेरै समस्या नहुने काठ तस्करी चोरी त्यति धेरै नदेखिएको अहिलेसम्म यता बस्दाखेरि त्यो भए हुनाले हाम्रो चाहिँ मेन फोकस चाहिँ छिमेकी जिल्लाको चाहिँ सिमानाहरूतिर चाहिँ बढी हुने भए हुनाले हामी चाहिँ यतातिर
त्यति आउन भ्याएनौँ त्यतिखेरको कुरा। घरेलुदेखि 12-13 किलोमिटर पर्छ, इन्फर्मेसन लिइराख्नु पर्ने कुरा हो। अब यतातिर ध्यान दिनुपर्ने कुरा रह्यो होइन, त्यो चाहिँ हामीले चाहिँ विशेष गरी 6 र 7 नम्बरमा चाहिँ हाम्रो विशेष फोकस जुन चाहिँ कैलाली र हाम्रो चाहिँ डोटीसँग जोडिएका जिल्लाहरूसँग विशेष फोकस भए हुनाले हाम्रो चाहिँ साउनमा आधी जति लगभग 17-18 गतिसम्मको टोली चाहिँ उतैतिर हामी 3-4 दिन घुम्यौँ डुल्यौँ त्यतैतिर भए हुनाले यतातिर चाहिँ हाम्रो त्यति ध्यान दिन नपुगेकै अवस्था हो। पहिले डोला चिरान चक्रपथमा चाहिँ जुन एउटा घटना घटेको छ रूप फडानीको विषयमा लिएर चाहिँ यत्रो ठुलो हङ्गामा मचिएको छ, स्वाभाविक रूपमा चाहिँ एउटा दुःखदपूर्ण चाहिँ काम त्यहाँ भएको छ। त्यो भएको हुनाले यो रुख फडानी गरेर सडक बनाउने भन्दा पनि रुख वा रुखलाई एउटा आफ्नो स्वार्थमा प्रयोग गरिकन त्यहाँ सडकको चाहिँ परिकल्पना देख्नेहरूप्रति चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ र त्यस्ता चाहिँ जो पनि दोषी हुन्छन् ती दोषीलाई कठघेरामा उभ्याएर कम्ती अनि सत्य तथ्य पत्ता लगाई उसलाई चाहिँ कानुनको दायराभित्र उभ्याएर अगाडि राज्यले चाहिँ पहल लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।